नमस्कार, प्राइम इस्युमा स्वागत छ। म संगीता कटवाल। प्राइम इस्युमा हामी समसामयिक विषयहरू लिएर हरेक दिन उपस्थित हुने गर्दछौँ र आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम इस्युमा हामी युवाहरूको बारेमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। पछिल्लो समयमा नेपालबाट युवाहरू विदेश पलायन हुने लड्को बढ्दो अवस्थामा रहेको छ भने पढे लेखेका युवाहरू उच्च शिक्षा हासिल गर्नका लागि अस्ट्रेलिया, अमेरिका जाने क्रम पनि बढ्दो अवस्थामा रहेको छ। त्यसैगरी ग्रामीण भेगका युवाहरू भने खाडी मुलुकमा जाने क्रम पनि बढ्दो अवस्थामा रहेको छ र खाडी मुलुकमा जाँदै गर्दाखेरि मेन पावरबाट ठगिने, विदेशमा गइसकेपछि पनि ठगिने क्रम पछिल्लो समयमा बढ्दो अवस्थामा रहेको छ। यसैको सेरोफेरोमा रहेर आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ र यसैसँग सम्बन्धित रहेर जानकारी गराउनको लागि यतिखेर हाम्रा सहकर्मी सुस्मन विश्वकर्मा एयरपोर्ट पुग्नु भएको छ। त्यहाँको अवस्थाको बारेमा, त्यसैगरी युवाहरूको भनाइ के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराउने प्रयास गर्नेछौँ र नेपालमा रोजगारीको अवसर नहुँदाखेरि र सरकारले उचित व्यवस्था गर्न नसक्दाखेरि युवाहरू विदेश पलायन भइरहेका छन् र यसलाई रोक्नको लागि सरकारबाट पनि खासै ठोस पहल हुन सकिरहेको छैन। अब भने हामी यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ, जहाँ चाहिँ हाम्रा सहकर्मी सुस्मन विश्वकर्मा हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि चर्चाको विषय छ। धेरै प्रकरणको चर्चाको विषय यहाँ जोडिने गर्छ, चाहे त्यो सुन प्रकरण होस्, चाहे यहाँ सर्वसाधारणसँग जोडिएका समस्याका कुराहरू हुन्। नेपालको एकमात्र सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सधैँ चर्चामा बन्ने गरेको छ। यहाँ धेरै घटनाहरू घटित भइरहेका छन्। केही समय अगाडिका सुन प्रकरण लगायतका धेरै दृष्टान्तहरू छन्। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करीको एउटा बाटो जस्तै भएको छ, ट्रान्जिट पोइन्ट जस्तै भएको छ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि पछिल्लो समय यहाँ कर्मचारी संयन्त्र जो रक्षक हो उही नै भक्षक भएको अवस्था छ। जसले नागरिकलाई रक्षा गर्नुपर्छ, नागरिकको सुरक्षा गर्नुपर्छ, एयरपोर्टको संवेदनशीलतालाई तोडेर देशमा भयावह गतिविधि चलाउने, अपराधिक गतिविधि चलाउने कुराहरूको जुन निकायले रेखदेख गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, तर त्यही निकाय अहिले कमजोर भइसकेको अवस्था छ। केही समय अगाडि करिब 2 दिनभन्दा बढी समयमा केही कर्मचारीहरू, यहाँका अध्यागमनका कर्मचारीहरू, यहाँका नेपाल एयरलाइन्सका कर्मचारीहरू पक्राउ परेको कुरा धेरैलाई अवगत नै छ। यसैले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाका हिसाबले कति संवेदनशील छ त्यसलाई प्रश्न पार्छ। र त्योसँग जोडिएको अर्को कुरा 33 किलो सुन प्रकरणदेखि आएको यो सुन काण्डको चर्चा अहिले 14 किलो सुन प्रकरणसम्म पुगेको छ। अहिले हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर अवैध सुन तस्करी भएका सुनहरू आउने गर्दछन् र यहाँका कर्मचारीहरूसँग, यहाँका हालीमुहाली भएका हाकिमहरूसँगको सेटिङ नमिले मात्र ती सुनहरू बरामद हुने गर्छ र सरकारवाला निकायले त्यसलाई जफत गर्ने गर्छन्। अन्यथा सेटिङ मिलेको अवस्थामा यी सुनहरू भेटिँदैन, थाहा हुँदैन। तस्करले अन्य कुनै तेस्रो मुलुकबाट सहजै सुन ल्याउँछ र त्यो सुनलाई लगेर तस्करी गर्छ, बेच्छ र उसले मनग्गे आम्दानी गर्छ, कर छली गर्छ। यद्यपि कानुन छलेर देशमा सुन ल्याउनु कानुनले वर्जित गरेको छ नेपालमा, तर त्यसको हेक्का छैन र तेस्रो चर्चा हो हामी सबैले लामो समयदेखि भोग्दै आएको वैदेशिक रोजगारीको पीडा। विदेश जानु गलत होइन दर्शकबिन, तर विदेश जानु एक अर्थमा पीडादायी छ। यहाँ प्राय जसो विदेश जानेहरू कुनै विषयमा दक्ष भएर आफ्नो दक्षता अनुसार विदेशमा काम गर्न गइरहेका छैनन्। मात्र रोजगारीको लागि यसरी दैनिक हजारौं मानिसहरू रोजगारीमा जाने प्रचलन रहँदै आएको छ। त्यसलाई सरकारी तहबाट अझै रोक्ने प्रयास भइरहेको छैन। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने पछिल्लो समय युरोपियन मुलुकहरू रोजगारीको लागि प्रमुख आकर्षण बनिरहेको छ, तर ती आकर्षण बनिरहेका युरोपेली मुलुकमा धेरै जसो कामहरू दक्षता भन्दा पनि दक्षता बाहिरको कामहरू लगाइन्छ।
जुन विषयमा नेपालका नागरिकहरू श्रमिक बनेर जान्छन्, उनीहरूसँग जे क्षमता छ त्यो अनुसारको काम पाइरहेको अवस्था छैन। पछिल्लो समय अस्ट्रेलिया, जापान, क्यानाडा लगायतका अन्य देशहरूमा उच्च शिक्षाको लागि जाने क्रम पनि बढेको छ। तर ती देशहरूमा उच्च शिक्षाको लागि गए पनि मूलत कुरा रोजगारीमै आएर जोडिने गर्छ। यो निकै दुःखदायी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ताजा दृश्य हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। देख्न सक्नुहुन्छ यसरी हरेक दिन नेपालीहरू रोजगारीको लागि, उच्च शिक्षाको लागि भन्दै त्यो पनि रोजगारीसँगै जोडिएर उनीहरू विदेश जाने गर्छन्, विदेशीमा बाध्य छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले स्वयं स्वीकार गरेका छन् कि उनले भनेका छन् यो देशमा श्रम नगरिकन विदेश नजानुको विकल्प छैन। उनले स्वीकार गरेका छन्। श्रम मन्त्री भएको केही समय पश्चात नै उनले यो बताएका थिए। उनी धेरै पटक मन्त्री बनेका व्यक्ति हुन्, राजनीतिज्ञ हुन्, तर उनले नै देशमा नागरिकलाई जोगाउने भन्दा पनि उनी आइसकेपछि श्रम मन्त्रालयमा उनको इनिङ्स भइसकेपछि नेपालमै श्रम गर्ने वातावरण सिर्जना गर्नुको साटो सिङ्गो सरकार नै यति बेला विदेश नजानुको, विदेश गएर पसिना नबगाउनुको विकल्प नभएको अर्थ लगाइरहेको छ। यो हामी सम्पूर्ण नेपालीको लागि निकै दुःखद खबर छ। यसरी देख्न सक्नुहुन्छ झोला बोक्दै यता र उता भौतारिँदै नेपालीहरू विदेशको यात्रा तय गरिरहेका छन्। रोजगारीको लागि, आम्दानीको लागि, साधारणभन्दा साधारण जिन्दगी बिताउनको लागि नेपालीहरूको समय खर्च भइरहेको अवस्था छ। यहाँको ताजा दृश्य देखाइरहेका छौँ। हामी यहाँ उपस्थित व्यक्तिहरूका भनाइहरू पनि जोड्न प्रयास गर्नेछौँ। बुवा नमस्कार। नमस्कार। यहाँको परिचय? म मनबहादुर थापा। कहाँबाट आउनु? म त यहाँ सिएफ गर्न आएको। हजुर। विमानस्थलमा आउँदाखेरि धेरैजना विदेश जानुहुन्छ, यसलाई चाहिँ एउटा सर्वसाधारणको रूपमा कसरी हेर्नुहुन्छ? विदेशी क्रम बढेको छ। अब खोइ यो हिसाबले हेर्ने त नेपाल कुनै दिन गएर रीति नै हो कि युवाहरूको जस्तो पो लाग्छ मलाई। हजुरको परिवारमा सदस्य हुनुहुन्छ कि नै जो विदेशमा हुनुहुन्छ? परिवारमा छ, हाम्रो छोरी युएसमा हो, त्यसैलाई म सिएफ गर्न आएको। चाहिँ 2 वर्ष युएसमा, युनाइटेड स्टेट। हजुर। यो देशमा युवाहरूलाई टिकाउन नसकेको अवस्था छ हो नि। यहाँ अब विशेष त अब बाँच्न गाह्रो भयो के, रोजगारको समस्या भयो होइन। अब रोजगारको सिर्जना भयो त बाध्यात्मक कतिपय चाहिँ अब अवसरको कुराहरू छ होइन। अब एजुकेसनल लेभलको हिसाबले पनि अपर्च्युनिटी खोज्ने कुराहरू भयो, त्यो चाहिँ अप्सनल कुरा भयो। नेपालमै बस्दाखेरि पनि हाम्रो छोरीहरू पनि अब नेपालै हुँदाखेरि जागिर नै थियो, तर यहाँको जागिर र परको जागिर भनेको अब विशेष गरेर इकोनोमिकली होइन, फाइनेन्सियली उता चाहिँ बढी सुविधा हुँदाखेरि केही वर्ष भयो भने उतै गएर बस्ने, अनुभव गर्ने भन्ने खालको हिसाबको चाहिँ अलिकति एजुकेटेड उसकोहरूको छ होइन। अब सामान्य एजुकेटेड भनौँ न, +2 गरेकाहरू चाहिँ अथवा एसएलसी मात्रै गरेकाहरू चाहिँ अब बाध्यात्मक कुराहरू छन्। अब नेपालमा बसेर पनि अब ब्याचलर गर्ने, मास्टर डिग्री गर्ने, गरिसकेपछि फेरि रोजगारकै कुरा आउँछ, बाँच्नु पऱ्यो होइन, परिवार हेर्नु पऱ्यो, आमाबाउ हेर्नु पऱ्यो। अब त्यसको लागि यहाँ रोजगारी भइहाले पनि अब 15,000, 10,000, 20,000 त्यो पनि ठेगान हुँदैन, कुनै बेला फायर गर्ने थाहा हुँदैन। अब त्यति पछाडि चाहिँ अब सहर केन्द्रित भयो, विशेष गरेर काठमाडौँ केन्द्रित भयो होइन। काठमाडौँ केन्द्रित हुँदाखेरि अब 20-30 हजार को जागिरले देडा भाडा तिर्नु पर्यो, अनि आफ्नो चाहिँ घाँसबासको व्यवस्था गर्नु पर्यो होइन। त्यही पारिवारिक जिम्मेवारी पनि उठाउनु पर्यो। अनि परिवार भएपछि त फेरि जिम्मेवारी भयो होइन। छोराछोरी भयो अनि पढाउनु भनेको त एकदमै गाह्रै कुरा हुन्छ। त्यसो हुँदाखेरि केही वर्ष भए पनि विदेश जाउँ, केही भइहाल्छ कि भन्ने खालको चाहिँ छ। तर विडम्बना के छ भन्दाखेरि विदेश गएकाहरूको पनि गइसकेर यहाँ धेरै दुःख पाएर आएकाहरू छन्। धेरै त अब
बक्समा फर्किन्छन्, बदादरनाक कुराहरू छन् होइन। त्यसो हुँदाखेरि अब यो त विशेष त चाहिँ अब राज्यले सरकारले अब एउटा चाहिँ होइन अब दीर्घकालीन योजनाहरू बनाएर अब रोजगारी चाहिँ कसरी देशमै चाहिँ सिर्जना गर्ने र युवाहरूलाई कसरी टिकाउने भन्ने कुरा छ। र अर्को चाहिँ एउटा विकराल परिदृश्य चाहिँ के देखिन्छ भन्दाखेरि अब युवाहरू बाहिर जाँदाखेरि अब देश चलाउनु त अब पोलिटिक्सले हो। अब त पोलिटिक्स अब राम्रो चाहिँ लिडरहरू नबन्ने भयो के। अब सब बाहिर गए पश्चात त्यहाँ चाहिँ अब त्यहाँको स्ट्रिक्ट नियमअनुसार काम गर्नु पर्यो। अब फर्केर आउँदाखेरि एक किसिमको एकरो भइसकेको हुन्छ र फर्किँदाखेरि पैसा केही होला कि भन्दाखेरि अब उस्तै परे झन् ऋणमा डुबे अवस्था हुन्छ होइन। र फर्केर आउनेहरू पनि केही चाहिँ अब तरकारी खेती गर्नेहरू पशुपालन गर्नेहरू केही देखिन्छन् होइन। अब त्यो व्यवस्था चाहिँ गभर्मेन्टले गरिदिनु पर्यो क्या। बाहिरबाट आइसकेपछि ल तिमीहरू चाहिँ यो सिकेर आछौ, अब तिमीसँग यो यति पैसा छ, यो पैसाले तिमीले यसरी गर, त्यहाँ उत्पादन गर, त्यसको अन्य बजार व्यवस्थापन चाहिँ हामी गरिदिन्छौँ भन्ने खालको त्यस्तो च्यानल भइदिए चाहिँ त्यो पनि एक किसिमको बन्ने हो होइन। अब त्यो पनि नभइदिँदाखेरि चाहिँ आफै उत्पादन गर्ने अनि आफै बेच्न गएपछि बेच्न जाँदाखेरि उतातिर चाहिँ उत्पादन चाहिँ फेरि थप हुने त्यो अवस्था हुँदाखेरि चाहिँ कतिपयको यहाँ आएर सुरु गरेको 5 वर्ष 7 वर्षमा फेरि होइन जानु पर्यो फेरि उतै भन्ने खालको अवस्था चाहिँ देखिन्छ कि। समय थियो जसमा धेरै यस्ता उदाहरणहरू छन्। पछिल्लो समय विदेश जाँदाखेरिका कारुण दृश्य धेरै छन् जुन देखाउन हेर्न निकै असहज छ। र तपाईँहरूलाई यहाँ आइरहँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पृष्ठभूमिबाट सूचना प्रवाह गर्दै गर्दाखेरि यो यस्तो ठाउँ हो जहाँ साधारण मान्छेको निकै व्यवस्थित रूपमा चेक जाँच गरिन्छ, एकदम ध्यान दिएर चेक गरिन्छ। एउटा विदेशमा खाडी मुलुकमा श्रम गरेर आएको श्रमिकले हातमा एउटा औँठी लगाएर आयो भने उसको निकै राम्रोसँग चेक जाँच गरिन्छ। तर यहाँ हामीसँग भएका उपकरणहरूले सुन तस्करीहरूले तस्करी गरेर ल्याएको सुनलाई डिटेक्ट गर्दैन। एक्सरे मेसिनमा त्यो सुन देखिँदैन, अफ हुन्छ। निकै अव्यवस्थित, सर्वसाधारणलाई कडाई। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्याख्या गर्दाखेरि सानालाई एन ठुलालाई चाहिँ जस्तो यहाँ देख्न सकिन्छ। धेरैजना हुनुहुन्छ विदेशी नागरिकहरू। यहाँको ताजा दृश्य देखाइरहेका छौँ प्राइम टेलिभिजन एचडी मार्फत। र पछिल्लो समय कुरा गर्दा तपाईँहरू देखिरहनु भएको छ अगाडि टी कफी एन्ड गिफ्ट्स अफ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका यस्ता कफी सपहरू छन् दर्शकबिन। यी कफी सपहरूले ठगी चलाइरहेको अवस्था छ, ठगी धन्दा चलाइरहेको अवस्था छ। हामीले केही समय अगाडि प्रमाणसहित यसका तथ्यहरू पनि सार्वजनिक गरेका थियौँ। धेरैलाई ठग्ने, अत्याधिक मूल्यमा सामान बेच्ने, हरेक सामानमा बिक्री मूल्य नराख्ने क्रम पनि विमानस्थलमा चलेको छ। यसरी हेर्दाखेरि एउटा साधारण नागरिकले विमानस्थलमा एउटा साधारण आम्दानी भएको मान्छे, पहिलो पटक यात्रा गर्दै गरेको मान्छे, साधारण मान्छे जो पहिलो पटक विदेशको यात्रा तय गर्दैछ, उसले पानी पनि किनेर खान नसक्ने अवस्था त्रिभुवन विमानस्थलमा छ। यो विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। यहाँको ताजा दृश्य देखाइरहेको छु तपाईँहरूलाई। म यहाँका अन्य आवाजहरू पनि जोड्न गइरहेको छु, प्रत्यक्ष रूपमा देखाइरहेको छु यहाँको ताजा दृश्य। धेरैजना विदेशी नै क्रम बाक्लो छ, हरेक दिन बाक्लिँदै गइरहेको छ। यसलाई रोक्नुपर्ने आवाज पनि नउठेका होइनन्। तर देशमा उचित पूर्वाधार, उचित कल कारखानाहरू, रोजगारीको अवसर नभइरहँदा युवा रोकिरहन सकेको अवस्था छैन। अहिले पनि नो अब्जेक्सन लेटर लिनेहरूको सङ्ख्या अत्याधिक छ। यो तथ्याङ्कको विश्लेषण गरै सकिँदैन। हरेक महिना युरोप लगायतका देशहरूमा रोजगारीको लागि, उच्च शिक्षाको लागि जाने धेरै हुनुहुन्छ। अहिले त झन् पछिल्लो समय उच्च शिक्षाको लागि बिर्सिँदै गर्दा ठुलो रकम राज्यबाट ठुलो रकम बाहिरिरहेको छ। त्यो शिक्षा, त्यो रोजगारीको अवसर देशमै सृजना गर्न सके अझै धेरै समस्याहरू समाधान हुने देखिन्छ।
यहाँका विविध दृश्यहरू देखाउन प्रयास गरिरहेका छौँ। नमस्कार दाजु। नमस्कार। नै हामीलाई शोभायात्रा है त। शुभेन धेरै युवाहरू हुनुहुन्छ जो विदेशीदै हुनुहुन्छ, उहाँहरूले लेट भएको जानकारी दिलाउनु भएको छ। देख्न सक्नुहुन्छ यसरी विदेशी क्रम बाक्लो छ, विदेशी क्रम रोकिएको छैन, यसलाई रोक्नुपर्छ भन्ने आवाज हामीले निरन्तर दिँदै आइरहेका छौँ। यहाँको ताजा दृश्य देखाइरहेको छु। यसरी धेरै विदाईको क्षणबाट गुज्रिरहनु भएको छ। यो पीडादायी देख्न सक्नुहुन्छ। अङ्गालोमा सानो बच्चासम्मतिर विदाई गर्नेहरूको सङ्ख्या पनि धेरै छ। साना साना बच्चाहरूलाई काखी छाकेर विदाई गर्नेहरूको सङ्ख्या देख्न सक्छौँ। यसरी कोही परिवार पाल्ने खुसीमा र कोही पीडा हुने दुःखमा परिवारसँग टाढी गएको पीडा, आफ्नो घर परिवार छोराछोरीसँग टाढी गएको पीडा सोचेर विदेशीमा बाँड्दछन्।
यहाँका विविध दृश्यहरू देखाउन प्रयास गरिरहेका छौँ। विदेशिने क्रम बढ्दो छ। अहिले त पछिल्लो समय त विवाह गरेका दम्पतिहरू पनि छुट्टिने अवस्था छ। भर्खरै विवाह गरेका दम्पति आफ्ना बुढा भएका बुबा आमालाई छोडेर जाने क्रम दिन प्रतिदिन बढिरहेको छ। यहाँको ताजा दृश्य देखाइरहेका छौँ। प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ। विदेशिने क्रमको दृश्य देख्दाखेरि दर्शकवृन्द तपाईँहरू हामीहरू सबैलाई पीडा हुन्छ। केही समय अगाडि एउटा कानुनिक दृश्य देखायो जसले तपाईँहरूको पनि मन पोल्छ, हामी सबै नेपालीहरूको मन पोल्छ। यसरी लाइनबद्ध भएर वैदेशिक रोजगारीको लागि विदेशी नै कहिलेसम्म, यो निकै चिन्ताको विषय छ। नमस्कार सर। नमस्कार, के हो? थोरै कुराकानी गरौँ। छैन, धन्यवाद। छोडेर आएको, छोड्न आएको। छोड्न आउनुभयो है। शोभायात्रा उहाँलाई जसो पनि यहाँको ताजा दृश्य देखाइरहेका छौँ। नमस्ते। सुन्दैछ? युके हजुर। उच्च शिक्षाको लागि मेरो पढाइ सकेर अब काम गरिरहेको छु। हजुर कति वर्ष भयो? हजुर 23 हजुर। उता बस्न लागेको चाहिँ 2 years भयो। हजुर के भन्न चाहनुहुन्छ नेपालमा जस अलिकति अलि बल्ली चाहिँ युवाहरू विदेशी क्रम बढ्दो छ, यसलाई रोक्नको लागि के सुझाव दिन चाहनुहुन्छ? खोइ अब त्यो त उनीहरूको विषय हो। अब जे लाइक उनीहरूलाई जे मनपर्छ, आफूलाई जे गर्नु मन लाग्छ त्यही गरेको राम्रो। अब उनीहरूलाई यही बसेर राम्रो लाग्छ, यही केही गर्न सक्छ भने यही बसेको राम्रो। इफ दे वान्ट टु गो टु द अब्रोड दे क्यान, इट्स अप उनीहरूकै उयसमा छ। अनि म बुवाले यो नेताहरूले देश बिगारेको छ, त्यो भएको भएर चाहिँ अब यहाँ नेपालमा बस्नेवाला कोही छैन। उच्च शिक्षा हो जस 12 पास भएपछि बस्नेवाला चाहिँ कोही छैन नेपाल। शुभयात्रा। थ्याङ्क यू भेरी मच। सुन यहाँको ताजा दृश्य हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। अहिले नेपाल बस्न भन्दा पनि नेपाल छोड्न रुचाउनेहरूको क्रम बढेको छ। किन भन्दाखेरि देशमा हरेक सरकार जुन 5 वर्ष टिक्दैन, एउटा निश्चित कोर्स सरकारले पूरा गर्न पाउँदैन, निश्चित काम पूरा गर्न पाउँदैन। एउटा नेतृत्वको सरकार फलिसकेपछि अर्को नेतृत्वको सरकार बन्छ, तिनै सीमित दलहरू मध्येबाट। तर एउटा सरकारले गरेका निर्णय, एउटा सरकारले अघि सारेका निर्णयहरू कार्यान्वयन हुँदैनन्। फलत यसरी विदेशिनुपर्छ युवाहरू। नमस्कार। कुराकानी गर्न मिल्छ होला? हजुर कुराकानी गर्न थोरै के गरौँ? के छ? आजकल त धेरै जसो चाहिँ वैदेशिक रोजगारीको लागि विदेशी हुन्छ। यहाँको प्रयोजन चाहिँ के छ? राम्रै छ, सबै राम्रै छ, सबै राम्रै छ। अब अलिअलि हजुर चाहिँ घुम्ने प्रयोजनको लागि घुम्न लाग्यो। देखेको दृश्य देखेर के लाग्छ सर? यसरी चाहिँ हरेक दिन विदेशी क्रम बढिरहेको छ। +2 पास गर्न बित्तिकै युवाहरूले देश छोडिरहेको छ। के भन्न चाहनुहुन्छ सरकारले? अब के भन्नुपर्ने छैन, अब सरकारले सोच्नुपर्ने है। अनि जे भएको छ अब सबैले देखिरहेको छ नि त, होइन? त्यही अनुसार अब गऱ्यो भने त्यति नै हो है। अरू के भन्नुपर्ने छैन। ल, थ्याङ्क यू। यसो यहाँको ताजा दृश्य देखाइरहेका छौँ प्राइम टेलिभिजन एचडीबाट। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। हामी यहाँका विविध दृश्यहरू देखाउन प्रयास गरिरहेका छौँ। धेरै मानिसहरूसँग प्रतिक्रिया लिन प्रयास गरिरहेका छौँ। बुवा नमस्कार। कुराकानी गर्न मिल्छ? विदाई गर्न आउनुभयो है? आमा नमस्ते। नमस्ते। यहाँको परिचय दिनुहोस् न।
कहाँबाट आउनुभयो? के खिच्न लागिरहेको हामी चाहिँ लाइभमा यो एयरपोर्टको बारेमा चाहिँ विदेशी क्रम चाहिँ बढिरहेको छ, यस बारेमा सर्वसाधारणको भनाइ लिनु। ए मेरो नि छोरी विदेश गएको भएर आएको बिदाई गर्न आएको कुन देश जानुभयो? अमेरिका कति वर्षको छोरी हुनुहुन्छ? 30 वर्षको हजुर 30 वर्षको कति पटक आउने जाने भइरहेको कि पहिलो पटक? पहिलो दोस्रो पटक हो योभन्दा अगाडि कहिले बिदा गर्नुभएको थियो पहिलो पटक? वैशाखको 9 गते अहिले छुट्टी आउनुभयो। कति महिनाको छुट्टी? 2 महिनाको के छ छोरीलाई चाहिँ कति पढेको छोरीलाई विदेश पठाउनु भयो? ब्याचलर पढेको त्यस अमेरिका त रोजगारीका हिसाबले पनि भविष्यका हिसाबले पनि सुरक्षितै मान्ने गरिन्छ, तर यहाँ त धेरै नेपालीहरू यस्ता हुनुहुन्छ जो ज्यानलाई जोखिममा, जस्तो रुस आर्मीमा भर्ती हुनु भएको छ, ज्यान गुमाउनु भएको छ, 6 जना नेपालीको मृत्यु भइसक्यो। उहाँहरू जस्तालाई रोक्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ सरकारले? सरकारलाई के भन्नु, सधैँ चलिरहेछ, नेपालमा केही हुँदैन, बाध्य भएर जानु परेछ, के भन्नु अब यस्तै हो। यो अझ जोखिमपूर्ण जुन वैदेशिक यात्रा छ यसलाई रोकथाम गर्न पाए हुन्थ्यो भन्ने छ नि। अब चाहिँ छोरी अमेरिका हुनुहुन्छ, के छ छोरीलाई सुझाव के छ हजुरको? कति वर्षमा चाहिँ नेपाल फर्केर केही गर्नु पर्यो? म त नेपालमै बस्छु, नेपालमै रमाइलो हुन्छ भन्छु, के भन्नु। सबैजना आफ्नै देशमा बस्दा रमाइलो हुन्छ नि, विदेश कोही नि नजाउन्, कसैको नि परिवार जान नपरोस् भन्छु नि। तर हामी सबैको अपेक्षा त्यही भए पनि वातावरण चाहिँ त्यो बनिरहेको छैन। छैन। धन्यवाद आमा, छोरीलाई शुभयात्रा। हस् हजुर, त्यसो पनि यहाँको ताजा दृश्य विविध ठाउँबाट देखाउन प्रयास गरिरहेका छौँ। प्राय जसो अमेरिका लगायत युरोपेली मुलुकमा जानेहरूको मुहारमा खुसी नै देख्न सकिन्छ, किन भन्दा त्यहाँ रोजगारीका हिसाबले, व्यवस्थापनको हिसाबले, कानुनका हिसाबले पनि बलियो छ, गर्नेहरूका लागि गर्ने वातावरण दिइन्छ भन्ने धेरै प्रतिक्रिया दिने गर्दछन्। तर केही यस्ता दृश्यहरू पनि छन् दर्शकबिन, जस्तो केही समय अगाडि मैले भनिसकेँ, रुस आर्मीमा भर्ती भएर, अवैध ढङ्गबाट रुस आर्मीमा भर्ती भएर भर्ती गरेको अवस्था छ। नेपालीलाई खुल्लम खुल्ला बेचेर यसलाई धेरैले ह्युमन स्मग्लिङको रूपमा लिएका छन्, मानव तस्करको रूपमा लिएका छन्। यसरी खुल्लम खुल्ला युद्धको रणभूमिमा नेपालीहरूलाई, नेपाली युवाहरूलाई बेचिरहेको अवस्था छ। यसलाई रोकथाम गर्नुपर्छ। यहाँको विभिन्न दृश्यहरू देखाउन प्रयास गरिरहेको छु। प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ। यस्ता कार्मिक दृश्यहरू छन् दर्शकबिन। साना साना बच्चाहरूलाई छोडेर सिङ्गो परिवार नै विदेशिने क्रम पनि बढ्दो छ। विदाईको हात हल्लाउनु पर्ने अवस्था छ। धेरै पीडादायी क्षणहरू छन् विमानस्थलमा। यहाँको ताजा दृश्य प्रत्यक्ष रूपमा देखाइरहेको छु। प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ।
विदेशी क्रमलाई रोक्नुपर्छ भनेर विश्लेषण भएको धेरै भइसकेको छ, तर त्यसलाई रोक्नको लागि ठोस कदम सरकारी तहबाट, राजनीतिक तहबाट अझै पनि केही हुन सकेको छैन। देशमा उद्योग कल कारखानाको विकास, पूर्वाधारको विकास, रोजगारी गर्ने अवस्थाको विकास, कृषिमा अनुदानको विकास, युवाको शिक्षा र सिपमूलक ज्ञानमा विकास र सिप ज्ञान अनुभव अनुसारको काम र काम अनुसारको दाम दिने व्यवस्था मात्रै गर्न सके पनि यति धेरै युवाहरू रोकिने देखिन्थ्यो। तर अहिलेसम्म ती सबै पहल कदमी सरकारी तहबाट हुन नसक्दा धेरै युवाहरू विदेशी रहेको अवस्था छ। यहाँको ताजा दृश्यबारे प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। धेरै दृश्यहरू देखाउन प्रयास गरिरहेका छौँ। विमानस्थल यस्तै हो, धेरै समय नै विदेशीहरूको लर्को लाग्छ, सुटकेस कुडाउँदै विदेश जानुपर्ने अवस्था छ। यसरी हामीले धेरै समयदेखि विमानस्थलमा आएर विदेशी क्रम रोक्नुपर्छ, ज्ञान, सिप, दक्षता, अनुभवको आधारमा ग्लोबलाइजेसनको सिद्धान्त अनुरूप काम पाउँछन् भने विदेश जानु ठिक छ। उनीहरूको सिप अनुसार नेपाली नागरिकहरू विदेशी बजारमा बिक्छन् भने पनि त्यो ठिक छ। तर साधारण जीविकोपार्जन गर्नको लागि पनि विदेश जानुपर्छ भने यो देशमा एउटा युवालाई भइरहेको लगानी अर्को देशले त्यसको नाफा आर्जन गर्नु सरह हो। जबकि हामी साधारणतया हेर्न सक्छौँ, एउटा साधारण जीविकोपार्जनको लागि खाडी मुलुकमा जाने, युरोपमा जाने युवा करिब करिब उसको जीवनको सक्रिय समय विदेशमा गुजार्छ र ऊ जब चाहिँ उसको रिटायर लाइफ, निवृत्त जिन्दगी हुन्छ, सेवानिवृत्त हुने जिन्दगी नेपालमा आएर बस्छ, जुन समयमा ऊ जति उत्पादनशील थियो त्यो उत्पादन नेपाललाई दिन सक्दैन। यसरी देशले घाटा बेहोर्नु परिरहेको छ नेपालीहरूलाई, युवाहरूलाई विदेशी बाध्य बनाएर। तसर्थ देशमा रोजगारीको अवसर सृजना गरेर युवाहरूलाई रोक्न सकियो भने यस्ता धेरै समस्याहरू समाधान हुने प्रश्न देखिन्छ। हामी निरन्तर रूपमा देखाइरहेका छौँ। यहाँको ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ। विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँको ताजा जानकारी देखाइरहेका छौँ। विशेषतः यहाँका केही भनाइहरू पनि जोड्न प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई ताजा दृश्य देखाउन चाहन्छौँ। दाजु नमस्कार। नमस्कार हजुर। कुराकानी गर्न मिल्छ? हजुर मिल्छ मजाले। कहाँबाट आउनुभयो? म कपिल वस्तु। कुन देश जाँदै हुनुहुन्छ? म साउदी। साउदी। हजुर साउदी। रोजगारीको लागि? हजुर रोजगारीको लागि। कतिौं पटक हो दाजु यो? यो पहिलो पटक हो मलेसिया जाँदै, उहाँ साउदी जाँदै। 4 वर्ष बसेर आएको छ। नेपालमा रोजगारीको अवस्था चाहिँ केही छैन, बच्ने खालको छैन सर। दिनको 500 पाइन्छ, त्यसैमा खाना, केटाकेटीको पढाउने, लेखाउने, कपडा सब त्यत्तिकै हुन्छ सर, पुग्दैन सर। हजुर पुग्दैन। के छ नेपालमा चाहिँ जस्तो हामी धेरै पटक देखिसकेका छौँ, यो 1-2 वर्षको अन्तरमा हेर्ने भने यहाँ साधारणभन्दा साधारण नागरिकहरू जो जीविकोपार्जनको लागि श्रम गर्न विदेश जान्छन्, उनीहरू फर्केर आउँदाखेरि सानो सानो औँठी हेरिन्छ, सानो सानो सुनको गहना हेरिन्छ, अनि त्यो हेरेर उनीहरूलाई रासो तिर्न लगाइन्छ। 50-60 हजार, 1 लाख, 2 लाख, 3 लाखसम्म साधारण गहना लिएर आउने मान्छेले सानो सानो आम्दानीबाट। तर यहाँ किलोका किलो, क्विन्टलका क्विन्टल सुन छिर्छन्, तर त्यो हेर्दैनन्।
के लाग्छ तपाईँहरू भित्र जाँदाखेरि यहाँ सुरक्षा चेक जाँच हुन्छ तपाईँहरूलाई जस्तै अरूलाई हुन्छ कि जो चाहिँ अलिकति पहुँचवाला छन् हैकमवाला छन् उनीहरूको चेक जाँच कस्तो हुन्छ अब त्यो त सर मलाई थाहा भएन होइन, तर हामी आउँदा चाहिँ चेक हुन्छ सर। बेसरी चेक हुन्छ हजुर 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 हजुर। कर्मचारीले व्यवहार कस्तो गर्छ कर्मचारीले त व्यवहार त राम्रै गर्छ, तर अरू त मलाई थाहा भएन सर। तर चाहिँ हेरचाह चाहिँ राम्रै, चेक राम्रै गर्छ। तपाईँको यो वैदेशिक रोजगार कति वर्षमा लाग्दैछ अब यो सर मेरो 45 पुगिसक्यो। 45 वर्षदेखि विदेशमा हुनुहुन्छ नै यो उमेर 45 पुग्यो। मैले 4 वर्ष बसेँ सर। 4 वर्ष हजुर 4 वर्ष बसेँ। 5औं वर्षमा तपाईँ जाँदै हुनुहुन्छ 5औं वर्षमा विदेश जाँदै गर्दा सरकारलाई के सुझाव दिन चाहनुहुन्छ अब के दिनु सर, अब सुझाव के दिनु। अब मेरो चाहना त्यही छ, विदेश जानु होइन। अब कमाउनु, खानु, केटाकेटी पाल्नु, त्यही हो सर। तपाईँ त जानुभयो, तपाईँका छोराहरूलाई नेपालमै टिकाउनको लागि तपाईँको छोराले जुन शिक्षा पढ्यो हजुर पढाउन त्यो उसले पढे अनुसारको जागिर यहाँ पाओस्, त्यो व्यवसाय गर्न पाओस्, सजिलो ऋण होस्, सजिलो अनुदान होस्, कृषि गर्न चाहे सजिलो अनुदान हो, त्यो गर्नको लागि चाहिँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ सुझाव चाहिँ राम्रै दिन चाहन्छु सर, कि हाम्रो छोराछोरी पढोस्, राम्ररी पढोस्, लेखोस्, यहीँ केही रोजगार पाओस्, सरकारी रोजगार केही पाओस्। तर अब केटाकेटीको भविष्य ऊ भयो भने सर हुन्छ, नत्र त केही हुँदैन। शुभयात्रा दाइ, 5औं वर्षको यात्रा सफल रहोस्। हो सर, ल धन्यवाद सर। जसपिन यहाँका धेरै दृश्यहरू देखाउन प्रयास गरिरहेका छौँ। विमानस्थलबाट हामीले पटक पटक आएर विदेशी क्रम रोक्नुपर्छ। अहिले ग्लोबलाइजेसनको सिद्धान्त मान्ने गरिन्छ हरेक देशमा। यदि नेपालीहरू अन्य कुनै देशमा यहाँ नेपालमा पढिरहेको अथवा विदेशमा आर्जन गरेको शिक्षा अनुसार, दक्षता अनुसार, त्यो क्षमता अनुसार उहाँहरूले सोही सम्मानसहित ससम्मान रोजगार पाउनुहुन्छ भने त्यो ठिक छ। त्यहाँबाट आएको रेमिट्यान्सले, यद्यपि नेपाल रेमिट्यान्सबाट चलिरहेको छ, त्यही खाडीबाट दुःखले 20 देखि 40 हजार 50 हजार रुपियाँ कमाउने नेपालीहरूको पैसाबाट रेमिट्यान्स काटेर त्यही रेमिट्यान्सको भरमा यो देश चलिरहेको छ। हाम्रा सरकारी संयन्त्रहरू चलिरहेका छन्, हाम्रा नेताहरू एउटा रवाफिलो जिन्दगीमा हिँडिरहेका छन्। तर त्यही युवा भएन भने धेरै अप्ठ्यारो स्थिति छ। तसर्थ विदेशी क्रमलाई नकारात्मक रूपमा व्याख्या गर्नुभन्दा पनि ग्लोबलाइजेसन अनुसार, त्यही क्षमता अनुसार, शिक्षा अनुसार, दक्षता अनुसार पाउँछन् भने त्यो ठिक छ। तर जीविकोपार्जन गर्नको लागि विदेशी क्रम डरलाग्दो छ। यो देशको लागि, देशको भविष्यको लागि खतरनाक छ। तसर्थ नेपालमा यथाशीघ्र योजनाबद्ध ढङ्गबाट सीमित अवधिको उद्देश्य राखेर रोजगार उत्पादन गर्ने, रोजगार उत्पादनको लागि पूर्वाधार विकास गर्ने, कल कारखाना स्थापना गर्ने, कृषिमा लगानी गर्ने, पर्यटनमा लगानी गर्ने, जल स्रोतमा लगानी गर्ने, यी 3 क्षेत्रमा लगानी गर्न सके मात्रै पनि हाम्रा युवाहरू विदेशी क्रमबाट मुक्त हुन सक्छन्। यही नेपालमा आफ्नै परिवारसँग आफ्नो जीविकोपार्जन गर्न सक्छन्। हामी यही सुझाव निरन्तर रूपमा दिन चाहन्छौँ र हामी सम्पूर्ण नेपालीहरूलाई यही जानकारी गराउन चाहन्छौँ र सरकारवाला निकायलाई पनि यसरी नै निरन्तर रूपमा खबरदारी गरि नै रहनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान थप सूचना एवं सञ्चारका लागि हाम्रो केन्द्रीय स्टुडियोतर्फ। धन्यवाद सुष्मनजी। हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पलायन हुँदै गरेका त्यहाँ उपस्थित र आजको फ्लाइट भएका त्यहाँ उपस्थित युवाहरूसँग के कारणले चाहिँ विदेश पलायन भइरहेका छन्, देशमा बसेर रोजगारी गर्न सक्ने अवस्था नै नभएको हो कि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। आजलाई प्राइम इस्युबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।